लामो समयको अन्तरालपछि पर्थ न्युज अपडेटमा पुनः एकपटक प्रत्यक्ष भलाकुसारी लिएर तपाईँको माझमा म कमल सिलवाल उपस्थित भएको छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु आजको यो लाइभ विशेष कुराकानीमा। दर्शक महानुभावहरू, आजको यो लाइभ कुराकानीमा मसँग एकजना यस्ता विशेष व्यक्तित्व हुनुहुन्छ जो अस्ट्रेलियामा बस्नुहुन्छ, तर उहाँको परिचय र उहाँको संलग्नता धेरै विधामा छ। उहाँलाई हामीले एउटा आध्यात्मिक तथा योग गुरुका रूपमा पनि चिन्छौँ, त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ जो अहिले अनेसासको केन्द्रीय उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँले थुप्रै पुस्तकहरू पनि निकालिसक्नु भएको छ, आध्यात्मिक पुस्तक पनि उहाँको निक्लिएको छ र उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ। लामो समयदेखि नेपाल टेलिभिजनमा पनि उहाँले प्रोग्राम कार्यक्रम चलाउनु भयो, सञ्चालन गर्नुभयो र त्यसै गरी अस्ट्रेलियाबाट पनि उहाँले कार्यक्रम पनि सञ्चालन गर्नुभयो। त्यसैले उहाँको विविध परिचय छ र उहाँलाई अझ विशेष गरी पछिल्लो समयमा हामीले एउटा आध्यात्मिक तथा योग गुरुका रूपमा हामी उहाँलाई चिन्छौँ र विशेष गरी अध्यात्मको ज्ञान र मानिस कसरी जीवनमा सुखी रहन सक्छ भन्ने विषयमा पछिल्लो समयमा उहाँले प्राप्त गर्नुभएका ज्ञान यी सबै कुराहरू चाहिँ उहाँले संसारभर छरिराख्नु भएको छ, बाँडिराख्नु भएको छ र त्यति मात्र उहाँको परिचय होइन, उहाँको परिचय अझ धेरै छ। उहाँ संयुक्त राष्ट्रसङ्घको शान्ति दूत पनि हुनुहुन्छ, त्यसै गरी फिजीका लागि उहाँ सांस्कृतिक दूत पनि हुनुहुन्छ। यी धेरै चिजले परिचित र यी धेरै नामबाट परिचित हुनुभएका आजका एकजना विशेष व्यक्तित्व आचार्य राजन अर्थात् भीमसेन सापकोटाजी आज मसँग हुनुहुन्छ। म उहाँलाई पहिला कार्यक्रममा आजको लाइभ कुराकानीमा स्वागत गर्न चाहन्छु। भीमसेनजी, सबैभन्दा पहिला त यहाँलाई पर्थमा स्वागत छ। हजुर, धन्यवाद कमलज्यू तपाईँको यो स्वागतको लागि। पर्थ पनि एउटा विशेष कार्यक्रममै आउनु भएको छ यहाँ, थोरै त्यो कार्यक्रमको विषयमा बताइदिनुहोस् न। हजुर, पर्थमा चाहिँ अस्ट्रेलिया र एसियाका चिकित्सकहरूको एउटा समूहले विशेष सम्मेलन गरेको थियो र चिकित्सा विज्ञानमा योग र अध्यात्मको महत्त्व के छ, के वैकल्पिक उपचारलाई त्यस अन्तर्गत लान सकिन्छ सकिँदैन भनेर उहाँहरूले मलाई बोलाउनु भएको थियो र खास गरेर यो चाहिँ सबैभन्दा यो पूर्वीय दर्शनको र हामी बाँचिरहेको समयको उपलब्धि मान्नुपर्छ। अस्ट्रेलियाको पर्थ अस्पतालमा एउटा धेरैभन्दा धेरै डक्टरहरूको बिचमा योगलाई उहाँहरूले एउटा औषधिको रूपमा, उपचारको रूपमा कसरी अवलम्बन गर्न सकिन्छ भन्ने खालको एउटा ब्रिफिङ, कार्यपत्र प्रस्तुति र त्यसका विभिन्न टिप्सहरूलाई प्रस्तुति गर्न पाइयो र त्यही कार्यक्रममा उहाँहरूले एउटा मोटिभेसनल स्पिकर अथवा किनोट स्पिकरको रूपमा बोलाउनु भएको थियो। त्यो कार्यक्रम भर्खरै सम्पन्न भएको छ। एकदमै यो खुसीको कुरा पनि हो कि 21 औं शताब्दीमा जहाँ विज्ञानले नछोएको र विज्ञान नपुगेको क्षेत्र कहीँ पनि छैन, तर पनि अध्यात्मको एउटा त्यस्तो स्थान हुँदो रहेछ, होइन भीमसेनजी? एकदमै, किनभने यो विज्ञानभन्दा पनि ठुलो महाविज्ञान त अध्यात्म विज्ञान भयो। विज्ञानले पछि पत्ता लाउँदै आएको कुरा भयो भने अध्यात्म त जुन पहिले हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। उदाहरणको लागि ग्राभिटेसन आइन्स्टाइनले पत्ता लाउनुभन्दा पहिला पनि त थियो नि, उनले पत्ता लगाएर त्यहाँदेखि चाहिँ एउटा चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त बन्दै गयो। तर त्योभन्दा अगाडि यो संसारमा रहेको अस्तित्व र त्यो सत्य त पहिला पनि थियो नि, त्यो त महाविज्ञान भयो नि। र त्यो महाविज्ञानलाई जब हामीले यो विज्ञानसँग, यो आधुनिकतासँग जोड्न सक्छौँ, तब मान्छे सुखी शान्ति रहन्छ, नभए पनि कम र स्रोत साधनमै ऊ मान्छे सुखी रहन सक्छ। पछिल्लो समयमा आचार्य राजनका रूपमा यहाँले आफ्नो विद्या पनि हासिल गरिसक्नु भएको छ इन्डियाबाट, त्यसको विषयमा थोरै पहिला यहाँले यहाँलाई बताउनको लागि म अनुरोध गर्दछु। हजुर, मैले चाहिँ खास गरेर अस्ट्रेलियामा आएर पनि जुन यो आधुनिक शिक्षा भनौँ त्यो अध्ययन गर्ने अवसर पाएँ र त्योभन्दा अगाडि चाहिँ यो सबै शिक्षाहरू एउटा जानकारी मात्रै हो विश्वविद्यालयको शिक्षा। खास चाहिँ हामीलाई आफ्नो आत्मालाई जान्ने, हामी किन आएको संसारमा भनेर जान्ने र हाम्रो अन्तिम सत्य के हो भनेर थाहा पाउने, त्यो चाहिँ सबभन्दा ठुलो विद्या हो भन्ने लाग्यो। र त्यही अन्तर्गत नै मैले चाहिँ योग दर्शन, प्राकृतिक चिकित्सामा आचार्य गर्ने अवसर पाएँ। तर यो अध्ययनको क्रम त कहिल्यै पनि सकिँदैन, तर पनि यसलाई चाहिँ अध्ययन गर्ने, यसलाई विषयमा थप गहिराईमा जानेछ र संस्थागत रूपमा लिएका शिक्षाभन्दा पनि आफूले आफैलाई तप गरेर प्राप्त गरेको शिक्षा महान हो र त्यो शिक्षाको त सधैँ साधक बनिन्छ हामी। यो क्रम जारी नै छ कमल। त्यसैले पनि आजको दिनमा हामीले तपाईँलाई आचार्य राजनको रूपमा चिनिराखेका छौँ र आचार्य राजन पछिल्लो समयमा निकै व्यस्त पनि देखिन्छ, अस्ट्रेलियामा मात्र सीमित हुनुहुन्न, नेपाल त्यसै गरी तपाईँ विभिन्न देशको भ्रमण पनि गरिराख्नु भएको छ। वास्तवमा यो आध्यात्मिक जो ज्ञानका कुराहरू छन् अथवा यो सत्सङ्गका कुराहरू छन् र योगका कुराहरू छन्, मान्छेको बुझाइ चाहिँ के पाउनु भइरहेछ,
तपाईँ जति जति ठाउँहरूमा गइराख्नु भएको छ, के बुझ्दो रहेछन्, कस्तो सोच रहेछ मान्छेको? हजुर, पहिला चाहिँ सुरुवातमा हामीलाई अध्यात्म भन्नासाथ अथवा धर्म भन्नासाथ मन्दिर चर्च जाने अनि अलिकति उमेर ढल्किएपछि समय बिताउनलाई जाने अलिकति चाहिँ कोर्रा अन्धविश्वासवादी हो कि भन्ने तरिकाले मान्छेहरू लिन्थे भने, तर पछिल्लो समयमा जब योगलाई एउटा चाहिँ एक्नोलेज गरियो, एउटा पोलिटिकल्ली नै एक्नोलेज गरिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ यसलाई चाहिँ ओल्ड हेरिटेजको रूपमा दर्ता गरियो, त्यसरी संसारमा मान्छेहरूको विरक्तिलाई उपचारको रूपमा अब संसारको कुनै पनि औषधिले ठिक पार्न सक्दैन, त्यो चाहिँ योग र अध्यात्म र प्रकृतिकै शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ मानिसहरूले यसलाई पुनरावलोकन गरेर आत्मसात गर्न थाले। त्यस पछाडि चाहिँ यसको महत्त्व उजागर भयो र जसले गर्दा चाहिँ म जहाँ पुगे पनि अहिले संसारका करिब 33-34 विश्वका विभिन्न सहरमा यस्ता शिविरहरू सञ्चालन गरिएको छ र जहाँ पुगे पनि उहाँहरूले जतिपटक जान्छु उहाँहरूको प्यास अझै बढ्दै गइरहेको त्यसप्रति, र जसले सुन्दै सुन्नु भएको छैन उहाँहरूले चाहिँ अझ त्यसप्रति चाहिँ लगाव राख्नुभएको र मानिसहरूमा परिवर्तन आएको र जिन्दगीलाई एउटा नयाँ तरिकाले सोचमा परिवर्तन आएको चाहिँ पाउँदै गइरहेको छु र कतिपयले मलाई आफू आत्महत्याबाट बच्न सफल भएको चाहिँ धमाधम मेरो इनबक्समा पठाउनुहुन्छ र त्यो सँगसँगै जिन्दगीको विरक्तिबाट माथि उठ्नको लागि जुन एउटा सार्वजनिक रूपमा सल्लाह लिन नमिल्ने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पटक पटक सम्पर्क गरिरहेको, यसले गर्दाखेरि चाहिँ हामीले अब विश्वलाई विकल्पको रूपमा दिन सकिने भनेको यो वैकल्पिक उपचार, योग दर्शन, प्राकृतिक चिकित्सा र आध्यात्मिक शिक्षा नै हो र यसलाई प्रवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो योगलाई अथवा अध्यात्मलाई फलो गर्ने मान्छेहरू पनि अथवा विश्वास त्यसमा चाहिँ अब वास्तवमा हाम्रो जीवनमा जति दुःख पीडाहरू छ यसलाई भुलाउने उपाय भनेको चाहिँ शारीरिक रूपमा सायद मेडिसिनले अथवा साइन्सले गर्ला, तर मानसिक रूपमा या सामाजिक रूपमा अथवा इमोसनल हिसाबले चाहिँ इमोसनल्ली चाहिँ अध्यात्म जतिको ठुलो अरू केही पनि छैन भनेर एक थरी मान्छेहरू फेरि अध्यात्मको पछाडि पनि लागिराखेका छन्। तर फेरि एक थरी मान्छेहरू चाहिँ यस्तो 21औं शताब्दीको विकास सँगसँगै यी सब कुराहरू चाहिँ मिथ्या हुन् अथवा चाहिँ यी सब मान्छेहरूलाई चाहिँ धर्म अथवा कुनै पनि चिजहरूमा आकर्षित गर्ने कुराहरू मात्र हो पनि भनेर मान्छेहरूले कहिलेकाहीँ आरोप लगाएको सुनिन्छ। हजुर, एकदमै त्यो आरोप लगाउनु नै पर्छ किनभने धर्मको नाममा आजसम्म जे जति अन्धविश्वासहरू लगाइयो, शोषण भयो र त्यो धर्मको नाममा सम्प्रदाय पन्थ वर्ग र समूहहरूले जति अत्याचार गरे त्यसको प्रतिफल हो यो, उहाँहरूको एकदम आफ्नो स्थानमा सही हुनुहुन्छ। तर वास्तवमा धर्म भन्ने कुरो न हिजो गलत थियो न आज छ न भोलि हुनेछ र वास्तवमा सही धर्मलाई अवलम्बन गर्न सकिएर नै यो आजको यो संसार यो अहिले अस्तित्वमा छ, नभएदेखि पहिल्यै यसको ध्वस्त भइसक्थ्यो, यसमा उतार चढाव आइसक्थ्यो। र वास्तवमा भन्यो भने धारणै इति धर्म, अर्थात् जसले जुन कुरा धारण गर्न योग्य छ त्यो नै धर्म हो। जस्तै हावाको धर्म बगिरहन्छ, हिजो पनि बग्यो आज पनि बगिरहेको छ, सूर्यको धर्म हरेक दिन उदाउँछ र यो चाहिँ मानव जीवनलाई चाहिँ एउटा बाँच्न योग्य जीवन बनाएर दिइरहेको छ, जीव जन्तु पशु पक्षी प्रकृतिलाई यसले चाहिँ एउटा गतिशीलता प्रदान गरेको छ। त्यसरी पानीको बगिरहेको छ भने हरेकको आफ्नै धर्म छ भने मानवको पनि एउटा न एउटा धर्म छ र अनि त्यो धर्मलाई हामीले सदैव अवलम्बन गर्न सक्नु नै वास्तवमा धर्म हो, हामीले बुझ्न र बुझाउन सकिएन। र एउटा जस्तो मानिलिउँ एउटा मान्छे रसायन खाएर सुत्छ, रक्सी नखाए सुत्न सक्दैन, कफी नखाए भ्युजिन सक्दैन अहिलेको मान्छे, उसलाई त्यही कफीमा पाइने जुन क्यालोरी छ र जुन चाहिँ शक्ति उसले प्राप्त गर्छ र फेक क्याफिनले तपाईँको डोपामाइन मस्तिष्कमा जान्छ, त्यसलाई एकछिनको प्राणायामले पुर्याउँछ भनेर थाहा भयो भने अथवा त्यतातिर लगियो भने त अवश्य उसले बद्लिन्छ। यसमा त तपाईँ मन्दिर जाऊ भने कफी खानै छोडिदिन्छ होइन, किनभने यो मनले त राम्रो राम्रो अप्सन चुड्दै हिँड्छ नि। तपाईँले मानिलिउँ एउटा चाहिँ नमिठो कुरो मात्रै छ भने बातातेले खाइरहनु भएको छ भने त्योभन्दा राम्रो पाउनुभन्दा त्यसलाई छोडिदिन्छ होइन। यो संसारको उत्सुकताले नै मान्छेलाई डोर्याइरहेको छ। हिजो जङ्गलमा बस्थ्यो, ओडानमा बस्थ्यो मान्छे, किन आज सहर र महलमा पुग्यो भन्दा उसले त्यो पुराना कुराहरूलाई छोडिदिनु हुने अवसरहरू थाहा पाउँदै गयो। र त्यस्तै गरेर यो अध्यात्म भनेको केही होइन, ऊभित्र रहेको सुसुप्त रहेको ऊर्जालाई जागृत गराइदिने हो। मान्छेले केवल चिन्न नसकेको मात्रै हो, एकदमै हो। हामी सबैमा त्यो अध्यात्म आध्यात्मिक आस्था अथवा विश्वास कहीँ न कहीँ लुकेको हुन्छ भन्न खोज्नु भएको, एकदमै। हरेक व्यक्ति अध्यात्मिक हो, हरेक व्यक्तिभित्र त्यो आध्यात्मिक गुण छ, त्यो भित्र सुसुप्त रूपमा रहेका ऊर्जाहरू छन्, त्यो ऊर्जालाई जागृत गरेपछि उसँग रहेको जति क्षमता छ त्यो बढ्दै जान्छ। फर एक्जाम्पल, तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि आमाको गर्भमा ऊ ध्यानस्थ रहन्छ, ध्यानस्थ मतलब कि उसको इन्द्रिय र यो कर्मेन्द्रियहरू त्यति सक्रिय नभएर एकै ठाउँमा उसको चाहिँ केन्द्रित भइरहेको हुन्छ, जसले गर्दा उसको राइट ब्रेन एक्टिभ हुन्छ। र साइन्सले भन्छ बच्चा जन्मिनासाथ
राइट ब्रेन चाहिँ एक्टिभ भएको हुन्छ भनेर, तर बिस्तारै राइट ब्रेन चाहिँ इनएक्टिभ हुन्छ किनभनेदेखि उसको इन्द्रिय र अरू कारणले गर्दाखेरि लेफ्ट ब्रेनमा मात्र केन्द्रित रह्यो र त्यस कारणले गर्दा जहिले पनि हामीले चाहिँ राइट ब्रेनलाई अझ एक्टिभ पार्ने र मानिसको थिर प्रति जम्मा जम्मी आफ्नो जीवनकालमा 3%-4% मात्र उसले दिमागको क्षमता प्रयोग गर्छ भने त्यो क्षमता बढाउनलाई उसलाई एउटा अचूक विद्या छ भन्ने थाहा भयो भन्दा उसले त्यसमा लागिहाल्छ नि। मात्रै यसको नाममा ठगी गर्नु, यसको नाममा वितन्ना गर्नु, यसको नाममा चाहिँ मानिस विभाजन लिएर आउनु, त्यो चाहिँ धर्म होइन। र त्यस कारणले बौद्ध, क्रिस्चियन, हिन्दू, जैन जुन जुन छन् यो धर्म होइन, त्यो त एउटा साम्प्रदायिक रूप हो। धर्म त न त्यसको हिजो विभाजन थियो, न छ, न भोलि हुनेछ। यो एउटा मानिसहरूलाई महामानव बनाउने हो। मात्र हामीले जान्न सक्यौँ भने तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ, संसारमा रम्नुहुन्छ, मस्त पैसा कमाउनुहुन्छ, जिन्दगी हाँसेर बाँच्नुहुन्छ। मात्रै के भने एउटा व्यक्ति न नास्तिक हुन्छ, न अति आस्तिक हुन्छ, न अति नास्तिक हुन्छ, केवल वास्तविक हुन्छ। मान्छेले वास्तविकतर्फ डोर्याउने नै अध्यात्म, मान्छेले आफूले आफूलाई कहिलेकाहीँ चिन्न नसक्ने भन्ने कुराहरू हजुर एकदमै हो। र दर्शक महानुभावहरू, यति बेला हामी कुराकानी गरिराखेका छौँ आचार्य राजन अर्थात् भीमसेन सापकोटाजीसँग। उहाँ आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँले पछिल्लो समयमा संसारका विभिन्न देशहरूमा योग शिविरहरू पनि सञ्चालन गरिराख्नु भएको छ र त्यसै गरी अस्ट्रेलियाका पनि विभिन्न सहरहरूमा पनि उहाँ योग शिविर, यो आध्यात्मिक चिन्तनका विषयमा मोटिभेसनल स्पिच उहाँले चाहिँ दिइराख्नु भएको छ, विभिन्न कार्यक्रमहरूमा सहभागी बनिराख्नु भएको छ। नेपाली मात्र होइन, उहाँले गैर नेपालीहरू अथवा भनौँ विदेशीहरूलाई पनि उहाँले यस्ता खालका योगका कक्षाहरू सञ्चालन गरिराख्नु भएको छ र आज हामी कुराकानी गर्दैछौँ आचार्य राजनजीसँग। र भीमसेनजी, हामीले यो जीवनका विषयमा थोरै आध्यात्मिक चाहिँ हामीमा छ कि छैन अथवा किन म आवश्यकता छ भन्ने विषयमा कुराकानी गऱ्यौँ, म थोरै अब तपाईँको पुस्तकले भनेकै सारतर्फ लान चाहन्छु, जान चाहन्छु। यहाँको पुस्तक जीवन सफलताका सूत्रहरू, हजुर, मेरो चाहिँ सुखसूत्र भन्ने नाम चाहिँ पुस्तक पछिल्लो चरणमा आएको छ। त्योभन्दा अगाडि सफल जीवनका सूत्रहरू भन्ने अडियो बुक थियो र त्योभन्दा पहिला प्रश्नमा ईश्वर र त्योभन्दा अगाडि भत्किएको पर्खाल भन्ने चाहिँ कृतिहरू आएका छन् र सुखसूत्र चाहिँ अहिले पछिल्लो चरणमा धेरैभन्दा धेरै पाठकले मन पराइदिनु भएको छ र त्यसलाई चाहिँ जो सकारात्मक साहित्य चाहिँ संसारमा अझ बढी चाहिँ आवश्यक छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। पाठकहरूको आशीर्वाद र चासोले गर्दा अब अर्को चरणमा पनि त्यो संस्करण आउँदैछ। हजुर, भनेपछि वास्तवमै यहाँको पुस्तकले जसरी एउटा नामाकरण गरिएको छ सफलताका सूत्रहरू, म विशेष गरी त्यसमा केन्द्रित हुन चाहन्छु, सुख सूत्र। तपाईँ आफै पनि एउटा आध्यात्मिक एउटा गुरु हुनुहुन्छ, योग गुरु हुनुहुन्छ, वास्तवमा हामीले जीवनमा हामी जीवनमा कहाँनिर सुकिराखेका छौँ अथवा हामी किन दुःखी भइराखेका छौँ? मान्छेको जीवनमा यति धेरै सुख सैल अथवा यति धेरै रमाइला चिजहरू वरिपरि छन् नि त, होइन? तर पनि मान्छे जीवनमा चाहिँ दुःख नै दुःखी नै देखिन्छ धेरै मान्छेहरू। हजुर, एकदमै मान्छे चाहिँ सुखै सुख चाङमाथि बसिरहेको छ र एउटा ठुलो कुरा के भनेदेखि, यदि कसैले जुन जो जो दर्शकले हेरिरहनु भएको छ तपाईँको यो रेस्पेक्टेड अनलाइन न्युज मार्फत र उहाँहरूलाई पनि अहिले यदि यो सुनिरहनु भएको छ भने तत्काललाई तपाईँले यो शब्द सुनेर नै तपाईँले आफूलाई एउटा टर्निङ पोइन्टको रूपमा लिएर आउन सक्नुहुन्छ। तपाईँले जिन्दगीमा मान्छे किन दुःखी छ भन्दाखेरि उसँग जे कुरा भएको कुरा छ उसले पटक्कै हेर्दै हेर्दैन। मात्रै हाम्रो आँखालाई, हाम्रो अवयवलाई, हाम्रो इन्द्रियलाई, हाम्रो मस्तिष्कलाई आजैबाट यही बिन्दुबाट के गरौँ भने जब मन दुख्छ तपाईँले तपाईँसँग भएको कुरालाई हेर्ने प्रयास गर्नुहोस्, होइन? तुरुन्तै तपाईँको सोल्युसन आउँछ। जस्तो तपाईँलाई लागिरहन सक्छ कि संसारमा यदि तपाईँ यति बेला खान पुग्ने मान्छेमा हुनुहुन्छ भने संसारका तपाईँको 80% भाग्यमानी मान्छेमध्येको तपाईँ भन्नुहुन्छ, होइन? भनेपछि त्यो त हामीलाई फिलै छैन, अहिले आनन्दले खाएका छौँ, हिँडेका छौँ, ए हामी त यस्तै हो भन्ने लाग्छ, दुःखी लागिरहन्छ तपाईँलाई, होइन? त्यसै र तपाईँलाई, तपाईँ अहिले संसार देखिरहनु भएको छ मजाले आँखाले भने तपाईँ कम्तीमा दृष्टिविहीन हुनु भएन। तपाईँ सम्झिनुहोस् एक घन्टा दृष्टिविहीन हुँदाखेरि कति पीडा हुन्छ, त्यो अर्थमा पनि हामी भाग्यमानी छौँ। त्यसै र तपाईँ सकुशल शरीर छ भनेदेखि तपाईँ कति भाग्यमानी हुन्छ, कति मान्छेहरू अपाङ्ग भएर अशक्त भएर पनि जिन्दगीमा आश जगाएर एउटा कीर्तिमान काम गरिरहनु भएको छ भने तपाईँ हामीसँग यो सकुशल प्रकृतिले दिइरहेको छ, होइन? सामान्य केही रहन्छ त्यो मान्छेसँग भने नि, तपाईँसँग छत छ बस्ने भनेदेखि तपाईँ कति मान्छेहरू आज सडकमा छन् ती कुरालाई सम्झिनुहोस्। त्यो हुँदा हुँदा तपाईँसँग भएको कुराहरूलाई हेर्दै जानुहोस् तपाईँ, र त्यो हेर्दै हेर्दै जाँदाखेरि तपाईँ सबभन्दा ठुलो कुरो तपाईँ बाँचिरहनु भएको छ र त्यसैमा खुसी रहनुहोस्। र पहिलो चरणको खुसी त्यहाँबाट प्राप्त गरेपछि अरूलाई हेरेर प्रतिस्पर्धा गर्ने होइन, प्रतिस्पर्धा गरेँ कि मान्छे दुःखी भइहाल्छ यहाँ हेर्नुहोस्, होइन? प्रेरणा लिने हो, तपाईँलाई देखेँ मैले तपाईँको एउटा सुन्दर शरीर, हँसिलो मुहार, तपाईँ हेरेर मैले जेलसी भयो भने तुरन्त दुःखमा लगाएँ मैले, तर तपाईँलाई हेरेर मैले आहा
हाम्रो समुदायको एकजना व्यक्तित्व यस्तो खुसीले हुनुहुन्छ, रसिलो हुन्छ भने त्यसबाट तपाईँ मैले सकारात्मक ऊर्जा पाएँ भनेपछि तपाईँ बी इन द प्रेजेन्ट फर्स्ट थिङ, सेकेन्ड सिजेसन अफ कम्पेरिजन, थर्ड तपाईँसँग जे छ अब्जर्भ युर सेल्फ, होइन तपाईँसँग जे छ त्यसलाई चाहिँ अब्जर्भ गर्नुहोस् र मात्र यति गऱ्यो भने बेसिक चरणको सुख हामीले प्राप्त गर्छौँ हेर्नु जतिखेर ऊ भए पनि। र बाँकी रह्यो अब अर्को कुरा छ, अर्को कुरा चाहिँ जुन हाम्रो शास्त्रीय हिसाबले पनि दुःखलाई तिनवटा उसमा बनाइएको छ, एउटा चाहिँ देहिक, एउटा आध्यात्मिक र अर्को भौतिक, तिनवटा दुःख छन् र आजसम्म मानव सभ्यताको इतिहासमा यो तिनवटा दुःखभन्दा अरू आएकै छैन। त्यस कारणले जहिले पनि हामीले शान्ति पाठ गर्दाखेरि ओम शान्ति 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 तिनपटक भन्छौँ नि, त्यसको कारण पनि त्यही हो। र आजसम्म संसारमा तिनवटा, एउटा चाहिँ मानसिक दुःख, मान्छेले नै जेलसीले घृणाले इगोले आउने दुःख भयो, अर्को अब यो बाहिरको दिने तपाईँको भौतिक दुःख भयो जुन चाहिँ तपाईँको चाहिँ बाढी पहिरो यो चट्याङ यी सारा चाहिँ प्रकृतिले दिने भयो, र अर्को चाहिँ आदि भौतिक जस्तो चाहिँ तपाईँको यो छिमेकीहरूले साथीहरूले अरूहरूले अरू मानिसहरूद्वारा नै प्राप्त हुने दुःख भयो। यी तिनवटा दुःख छन्, यी तिनवटा दुःखहरूको आफ्नै समाधान छन् र त्यो समाधानलाई यो बोलेर र भनेर गर्दा पनि यसका साधनाका रीत छन्। त्यो साधनाकै रीतको रूपमा तपाईँले शरीरको दुःख मेट्ने योग, मनको दुःख मेट्न प्राणायाम र चेतनाको दुःख मेट्ने ध्यान, यति तिनवटा कुरालाई जिन्दगीमा जोड दिनुहोस्। तपाईँको समय छैन नि भन्नु पर्दैन, तपाईँको किन छैन भन्दाखेरि तपाईँले अब अस्ट्रेलियाको व्यस्तमा हुनुहुन्छ, कोही अमेरिकामा, कोही नेपालमा, कोही कहाँ हुनुहोला, जहाँ भए पनि चाहे तपाईँले ध्यान एकचोटि ध्यान विधिलाई जिन्दगीमा लिएर आउनु भने लाग्न सक्छ वेस्ट अफ टाइम, कहाँ अब मान्छे चाहिँ डलर कमाउने बेला ध्यान गरेर बस्छ आँ चिम्लेर यार भन्ने कुरा नआउन सक्ला। तर तपाईँको जसरी तपाईँले भुत्ते बन्चरोले दिनभरि रुख काट्नुभन्दा एकछिन तिखार्न बसेर त्यसले रुख काट्न छिटो हुन्छ। अब्राहम लिङ्कनले पनि त्यही भनेको थिए, इफ यु गिभ मी अ 6 आवर्स टु चोप डाउन अ ट्री, आई विल स्पेन्ड फर फर्स्ट 4 आवर्स सार्पनिङ द एक्स भनेका थिए उनले, होइन। भनेपछि पहिलो कुरो चाहिँ हाम्रो मानव मस्तिष्कलाई तपाईँले स्थिर बनाउनको लागि ध्यानलाई समय दिनुहोस्। तपाईँ आजैबाट एउटा यस्तो गर्नुहोस् कि सङ्कल्प गर्नुहोस्, जसले सुनिरहनु भएको छ तपाईँ, हामीले पनि के गर्नु पऱ्यो भने संसारलाई जति टाइम दिए पनि यो टाइम त पुग्दै पुग्दैन र संसारमा जति मान्छे आए मैले काम सकेर गएँ भन्ने मान्छे पनि एउटै छैन, होइन। सबै बितेकै छ, बितेकै छ, हतार हतारमै मान्छे हिँड्छ, हतारमै जिन्दगीलाई बिट मारेर जान्छ। त्यस कारणले जहिले पनि तपाईँले आफूलाई समय छुट्याउनुहोस्, मात्र आधा घन्टाको समय, होइन, आधा घन्टा दिमागलाई खाली राख्नुहोस्। संसारमा ब्रह्माण्डमा आएका महान मान्छेहरूको बायोग्राफी पढ्नुभयो भने उनीहरूले कम्तीमा आफैलाई समय दिएका छन्। कसरी समय दिएका छन् भने एकान्तमा गएर दिमागलाई खाली गर्नुहोस् र ध्यानको विधिहरूसँग जोडिनुहोस्। जब तपाईँको प्लेट खाली हुन्छ तब जे पनि प्लेटमा राख्न सकिन्छ। मस्तिष्कमा हाम्रो दैनिक 24 घन्टामा 60,000 विचारहरू सालाखाला कुद्छन्, त्यो विचारहरू तपाईँको चाहिँ 12 घन्टामा 30,000 र तपाईँको 6 घन्टामा 7,500 विचार बोक्छन्। जति विचार आउँछ हाम्रो मस्तिष्क मन मस्तिष्क त्यति कमजोर भन्दै जान्छ र त्यस कारणले तपाईँले एकचोटि एम्प्टी गर्नको लागि तपाईँलाई कुनै न कुनै तौर तरिका चाहिन्छ र संस्कृतमा भनिन्छ विषयान्तरह विश्राम, र त्यसको लागि तपाईँले दिमागलाई एउटा स्विच अफ गर्नु पऱ्यो, एकछिन एकलाई चाहिँ विश्राम दिनु पऱ्यो। त्यो विश्रामको लागि हाम्रा पूर्वीय दर्शनहरूले, हाम्रो ऋषिमुनिहरूले, हाम्रो प्राचीन वैज्ञानिकहरूले नेपाल भूमिमा बुद्ध भूमिबाट एउटा महान विद्याहरू सिर्जाएका छन् र त्यो विद्या सिर्जेर हामीलाई मात्र होइन संसारलाई सुख दिन सक्छौँ, सुखलाई त्यसलाई कोट्याइदिन सक्छौँ, सम्झाइदिन सक्छौँ। र आज संसारमा हामीले संसारका शास्त्र पढ्यौँ, अस्ट्रेलियाका सिद्धान्त रट्यौँ, रसियाका रट्यौँ, चाइनाका रट्यौँ र एउटा कथित प्रमाणपत्र बोकेर हामी चाहिँ हिँड्यौँ र हामीमा केही अहङ्कार जोड्यौँ, केही थान हामीले चाहिँ प्रमाणपत्र जोड्यौँ र हामी दुःखै दुःख भएर चाहिँ हिँडिरहेका छौँ। तर हाम्रै भूमिमा निस्केका प्राकृतिक योगका, चिकित्सा विज्ञानका, आत्मनियन्त्रणका, इन्द्रिय तपाईँको कर्मेन्द्रियहरूलाई स्थिर पार्ने खालका त्यस्ता विद्याहरू छन्, त्यसलाई पनि लिएर हिँड्यौँ न। त्यस कारणले हामीले गौरव गर्ने कुरा हाम्रै भूमिमा छन्। आजैबाट प्रण गरौँ, थोरै समय निकालौँ। शरीरका विभिन्न अङ्गहरूले भनिरहेको छ, ए मान्छे त दिनभरि कति समय दिन्छस् अरूलाई, म तँलाई धेरै समय दिन्छु। मुटुले भन्छ अरे, किडनीले भन्छ अरे, हेर्नुहोस् त तपाईँलाई 24 घन्टा दिन्छु म, त मलाई आधा घन्टा दे न भन्छ अरे, हेर्नुहोस् बिहानैदेखि। तर हामी चाहिँ फुर्सदै छैन, फुर्सद छैन भनेदेखि तपाईँ हेर्नुहोस् हामी गजेटमा कति बरा लिन्छौँ। आज सुत्दाखेरि गजेट खोलेरै सुत्छौँ, उठ्दाखेरि गजेट खोलेरै हामी चाहिँ उठिरहेका हुन्छौँ, अनि तपाईँको चाहिँ हरेक समय चाहिँ तपाईँको मोफतमा खर गइरहेको हुन्छ। मान्छेहरू एक बोतल बियर लिएर बियर सक्नैको लागि 1 घन्टा अनावश्यक कुरा गरेर चाहिँ बिताइरहेको हुन्छ भने तपाईँले आधा घन्टा आफ्नो ब्रह्मरन्ध थापाउनको लागि, आफैले आफैलाई सुन्नको लागि समय दिनुहोस्। जिन्दगी सुखै सुख हुनेछ। बौद्ध धर्मले पनि यी धेरै कुराहरू, तपाईँले अहिले भनिराख्नु भएका कुराहरूलाई
बौद्धिक धार्मिक ग्रन्थहरूमा यो कुराहरू पनि उल्लेख छ जस्तो लाग्छ मलाई पनि, किनभने सुख त्यति बेला मात्र प्राप्त हुन्छ अथवा सन्तुष्टि त्यति बेला मात्र प्राप्त हुन्छ जति बेला मान्छेसँग तनाव, जति बेला मान्छे तनावमुक्त हुन्छ, तनावमुक्तको लागि चाहिँ मान्छेले आफूले आफूलाई, आफ्नो दिमागलाई, आफ्नो इन्द्रियलाई चाहिँ खाली गर्नुपर्छ। त्यसैले कारणले पनि यो योगको कुराहरू चाहिँ पनि आएका छन्। हजुर, म फेरि त्यो योगलाई जोड्न चाहन्छु। यी मान्छेहरूले अपनाउनु पर्ने अथवा हामीले गर्न नसकेका कुराहरूका विषयमा हामीले चर्चा पनि गरिराखेका छौँ। तपाईँले जुन कुराहरू हामीले आफैले आफूलाई चिन्न नसकेर जुन भोगिराखेका कुराहरूको परिणामको विषयमा पनि र हामीले किन गर्न जरुरी छ भन्ने विषयमा हामी यसमा फोकस भइराखेका छौँ। योगले हजुर एउटा व्यक्ति जसलाई योग भनेको थाहा पनि छैन अथवा ऊ सधैँभरि दुःखमा बाँचिराखेको छ तर जीवनमा सुख चाहन्छ अथवा ऊ खुसी चाहन्छ भने त्यो व्यक्तिले चाहिँ आफूले आफूलाई खुसी अथवा सुखी बनाउनको लागि चाहिँ कमसेकम के चाहिँ गर्नुपर्ने हुन्छ होला? हजुर, जस्तो फर इक्जाम्पल अस्ट्रेलियामा यति धेरै विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूको जीवन यति यति व्यस्त छ, यति स्ट्रेसफुल छ उहाँहरूको जीवन, काम, पढाइ, आफ्नो कलेजको होमवर्कदेखि लिएर गएर अब कलेज फीदेखि लिएर यी धेरै कुराहरू, मैले एउटा सामान्य इक्जाम्पल दिएको, त्यस्ता व्यक्तिहरूदेखि लिएर गएर एउटा सम्पन्न व्यक्ति जो लाखौँ करोडौँ डलरको व्यापार बिजनेस गर्छ, त्यो व्यक्तिले जीवनमा चाहिँ सामान्यभन्दा सामान्य तरिकाले कसरी आफूले आफूलाई सन्तुष्टि राख्न सक्छ? मेरो तपाईँलाई यो प्रश्न चाहिँ तपाईँको आफ्नो अनुभवबाट। हजुर, धन्यवाद तपाईँलाई, यो एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न छ। हामीले नमिठो समाचारहरू सुन्ने गरेका छौँ अस्ट्रेलिया र विदेशहरूमा आत्महत्या नेपालबाट आएका विद्यार्थीहरूको, र त्यति मात्र नभएर तपाईँ अहिले हेर्नुहोस् संसारमा यस्तो भइसक्यो कि मान्छेहरूको अहिले घर राम्रो छ तर घरभित्र शान्ति छैन, मान्छे हेर्दा सुकिला छन् तर मन कच्याकुचुक परेको छ, धमिलो मन लिएर मान्छे हिँडिरहेका छन्, गाडी महँगा छ मान्छेहरूको तर चाहिँ मन सस्तो हुँदै गयो, मानवीयता सस्तो हुँदै गयो, चरित्र सस्तो हुँदै गइरहेको छ। चाहे विद्यार्थीहरू हेर्नुहोस् तपाईँ अस्ट्रेलियामा आउनु पूर्व उनीहरू उत्साह बोकेर आउँछन् तर यहाँ आउन साथ उनीहरू यहाँको दिनचर्या अनि कार्यालय त्यस्तै गरेर चाहिँ स्कुल कलेजको फीले थिचिएका हुन्छन्। र धन्याडीहरू भन्नुहुन्छ भने यहाँको धन्याडीहरू त अझन् दुःखी छन्, होइन? कसरी दुःखी छन् तपाईँलाई लाग्न सक्ला, छक्क लाग्ला तपाईँहरूलाई, यत्रो धन सम्पत्ति, अस्ट्रेलियाको पिआर सिटिजन, गाडी मर्सिडिज बिएमडब्ल्यू कसरी छन् त भन्दाखेरि हुनुपर्ने हो, तर हामीलाई ती साधनहरूले सुविधा दियो तर सुविधा आनन्दको कारण बन्न सक्दैन, सकेन। किनभने उदाहरणको लागि अस्ट्रेलियामा तपाईँको आत्महत्या गर्नेको दरलाई हेर्नु हो भने र गरिब देशहरूको भन्दा बढी छ, सुविधा भएको देशमा त कम हुनु पर्यो नि, होइन? डिमेन्सियाको दर यहाँ धेरै छ र डब्ल्युएचओको तथ्याङ्क अनुसार हरेक 40 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ विश्वमा, त्यो चाहिँ एउटा मानसिक चिन्ताले गर्दा। के साधन बढिरहेको छ? सन् 2020 त अझ धेरै साधन बढ्छ, यस्ता आविष्कारहरू बढ्छन्, तर डब्ल्युएचओको फोरकास्ट अनुसार सन् 2020 पछाडि चाहिँ हरेक 20 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्दैछ संसारमा, होइन? बढ्दो छ। भनेपछि साधनले सुख दिने भन्ने भ्रममा नपरौँ, होइन? साधन एउटा हाम्रो चाहिँ के भनेदेखि जिन्दगीलाई सहज पार्ने बाटो हो तर साध्य होइन, होइन? त्यस कारणले अर्को कुरा के गर्नु पर्यो त अब हुनलाई एउटा सामान्य मान्छेदेखि नजिक भनेदेखि तपाईँले के गर्नु पर्यो भनेदेखि जे छ तपाईँमा पहिलो कुरो त त्यसलाई तपाईँले म जे छु त्यसमा खुसी हुने सिक्ने कला सिक्नु पर्यो, जसलाई योगले चाहिँ तपाईँलाई व्यवस्थापित कसरी गर्छ त योगले, योग गर्दैमा सुखी हुन्छ त भन्दाखेरि योग चाहिँ कस्तो भनेदेखि संसारमा आएका विभिन्न चिन्ताहरू छन् नि, चाहे धनी होस्, गरिब होस्, विद्यार्थी होस्, शिक्षक होस्, प्रोफेसर होस्, हरेक मान्छेको जिन्दगीमा उतार चढावहरू आउँछ। कसैले केही भनिदियो त्यो भनाइको कारणले मान्छेहरू दिनभरि दुख्छ, कोही कसैको केही हरायो भनेदेखि 2 दिनसम्म उसलाई दुख्न सक्छ, घरमा झगडा भयो भनेदेखि 3-4 घन्टा बोलचाल नहुन सक्छ, भनेदेखि त्यो दुःखको जुन ग्याप छ नि, मान्छे झगडा भएपछि 4 घन्टा नबोल्ने अथवा तपाईँ केही हराएपछि 3 घन्टासम्म तपाईँ दुःखी हुने, त्यो दुःखको ग्यापलाई चाहिँ योगले कम बनाइदिन्छ। एज अ मान्छे हो, हरेकमा दुःख हुन्छ, भावना हुन्छ, निमिट्यान नै हुन सक्दैन पहिले, तर ग्यापलाई कम गराइदिन्छ। ग्यापलाई कम गराउनु भनेको यो संसारमा बस्दा सुख भएर बस्ने समयको लम्बाइ बढाइदिने हो। त्यस कारणले गर्दाखेरि प्रत्येक योगमा जोडिनुहोस्। योग भनेको कुनै धर्म होइन, सम्प्रदाय होइन, केही पनि होइन। तपाईँ कोही योगदेखि तर्सिनु भएको छ भने योग भनेको जोडिनु हो, जसले शरीर र मनलाई प्रकृतिसँग जोडिदिन्छ, होइन? योगा इज नट ओन्ली द मेयरली फिजिकल फिटनेस एन्ड वेलबिङ, इट्स द अल्टिमेट सोल्युसन अफ द ह्युमन काइन्ड। एकचोटि तपाईँ जोडिनु भएपछि
तपाईँको शरीरहरूमा यो सुस्त रहेको ऊर्जाहरू सक्रिय हुन्छन्, तपाईँ को हो भन्ने थाहा पाउनुहुन्छ, मृत्युको सतत याद हुन्छ, तपाईँ दुई दिनको पाहुना हो भन्ने थाहा हुन्छ तपाईँलाई यहाँ, र हामी होटेलमा गएर बस्यौँ भने हरेक हामी होटेलमा बस्दाखेरि चेकआउट त हुनैपर्छ, हामी भोलि 11 बजे पर्सि 11 बजे कहिले छ हामीले, त्यसरी संसारमा पनि हामी आजभन्दा भोलिभन्दा हामी यहाँ चेकआउट हुनैपर्छ। हिजो यो पार्कमा कोही बसेको थियो भने आज हामी बसिरहेका छौँ, अब 100 वर्षपछि अर्कै बस्छ भनेपछि एउटा बिगर भिजन लेख्दाखेरि हामी त सर्ट टाइममा छौँ। सर्ट टाइममा हामीले के गरेर बिताउने त भन्दा अब हामीले यो पृथ्वीमा कहिल्यै नसक्ने यो तृप्तिको पछि लाग्नुभन्दा त्यसलाई थाती राख्दै कर्म गर्दै सन्तुष्टि लिँदै गरौँ हामी सुखी हुन्छ भनेर चाहिँ जान्नु पऱ्यो। र त्यसको लागि सबैभन्दा ठुलो कडी चाहिँ ध्यान, बिना ध्यान न आवे ज्ञान, वेस्टर्न वर्ल्डमा भनिन्छ अहिले आइदर मेडिटेसन अर मेडिकेसन, विच वुड यु लाइक टु चुज, होइन मेडिटेसन चुज गर्नुहोस्। केही गर्नु पर्दैन, धर्म तपाईँले परिवर्तन नगर्नुहोस्, धर्मदेखि डराउनु भएको छ भने तपाईँले जात लिङ्ग वर्ग केही नतर्नु, पार्टी केही गर्नु परेन, मात्र आधा घन्टा तपाईँ ध्यानमा जोडिनुहोस्, आफूलाई छुट्याइदिनुहोस्, केही तपाईँलाई अरू पनि आएन भने आधा घन्टा तपाईँ पार्कमा हिँड्नुहोस्, विचार गर्नुहोस्, त्यसपछि नै तपाईँको नयाँ नयाँ प्लान्टेसन हुन्छन्। संसारमा आएका मान्छेहरू आइन्स्टाइन, पाइथागोरस, जज बर्नसा, तपाईँको चाहिँ कृष्ण, राम, कबीर, रामतीर्थ, साराले चाहिँ के गरे, आफूले समय दिए। र त्यस कारणले यो संसारमा अरूको चासो दिनुभन्दा आफ्नै चासो ल्याउँ, संसारको चासो छ हामीलाई, आफै भित्र मुटु कसरी चल्छ, हामी भित्र कतिवटा चाहिँ इन्द्रियहरू छन्, पञ्चतन्मात्र भनेको के हो, पञ्च प्राणवायुमा के पर्छन्, के कोषहरू छन्, मात्र त्यतिको मात्रै अवलोकन गर्नु भने पनि विल बी भेरी ह्याप्पी। र ह्याप्पिनेस भनेको एउटा डरको कारणले हामीले छिनिरहेका छौँ, र त्यो भनेको चाहिँ मान्छे अनावश्यक रूपमा कि चाहिँ हामी विगतको पश्चातापमा रुमलिएका छौँ कि भविष्यको चिन्तामा छौँ, अहिले त छँदै छैनौँ यहाँ, र जब हामी अहिले हुनसक्छौँ नि बी इन द प्रेजेन्ट, तब हामी ह्याप्पी हुन्छौँ। त्यस कारणले भन्ने गरिन्छ मान्छेलाई फियरले गर्दाखेरि आज अस्थिर छ, दुःखी छ, र फियर भनेकै फल्स इभिडेन्स अपियर्स एज अ रियल, होइन फियर, र संसारमा आउने चिन्ता 90% चिन्ताहरू एक्जिस्ट नै हुँदैन। त्यस कारणले तपाईँ यदि दुःखमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने यो क्षण अवसर हो भनेर ठान्नुहोस्, यो फेरि भोलि नआउन पनि सक्छ। पिआर सिटिजनको चिन्ता नगर्नुहोस्, तपाईँ धरतीमा जन्मिँदै आमाको गर्वले नै पिआर दिएर पठाएको छ तपाईँलाई, यो धरतीबाट कसले एक्जाइल गर्छ र त्यस कारणले यो अवसरको लागि हामी अस्ट्रेलिया आयौँ, अमेरिका आयौँ, अथवा तपाईँ नआउनु भएको भने जहाँ भयो नि हुनुहुन्छ, तपाईँ व्यवसायी व्यापारी हुनुहुन्छ भने पनि तपाईँ संसारमा भागदौडभन्दा पनि भएको कुराबाट आनन्द लिँदै अगाडि बढ्ने अभ्यास गर्नुहोस्, र तपाईँ रसायनबाट टाढा रहनुहोस्, प्रकृतिसँग नजिक रहनुहोस्, आहार विहार प्रत्याहारमा जोडिनुहोस्, जिन्दगी आनन्दै आनन्द छ। हेर्नुहोस् आनन्द कसरी प्राप्त गर्ने त भन्दाखेरि तपाईँलाई लाग्न सक्ला आनन्द चाहिँ तपाईँले यस्तो आनन्द लिनु जुन आनन्द लिएपछि तपाईँलाई पश्चाताप कहिले नलागोस्। आज हामी दुईजना भएर मजाले आनन्द लिन सक्छौँ, चोरेर नै आनन्द लिन सक्छौँ, दुःख दिएर नै आनन्द लिन सक्छौँ, नसा खाएर नै आनन्द लिन सक्छौँ, तर भोलि पश्चाताप हुन्छ, त्यो त फेरि पश्चाताप भयो, त्यसले दुःख ल्यायो, थोरै तिल जत्रो दुःखको लागि पहाड जत्रो, तिल जत्रो आनन्दको लागि पहाड जत्रो दुःख गर्नु पऱ्यो, भनेपछि त्यो आनन्दभन्दा तपाईँ सत्यचित आनन्द कहिल्यै नसकिने आनन्दको पछि लाग्यो। हेर्नुहोस् त, जसको चाहिँ कहिले पनि रिग्रेट गर्नु नपर्छ, पर्दैन, कसैले रिग्रेट गर्नु नपरोस्, अर्को कुरो कसैलाई दुःख नहोस्, कसैलाई ह्याम्पर नहोस्, यस्तो आनन्द हामी खोजी गरौँ, पल पलमा आनन्द छ तपाईँको, होइन यसरी बसिरहेको छौँ यहीँ आनन्द भयो, कोही काममा गरिरहेको छ काममै आनन्द ल्याउँ, डु वाट यु लभ, लभ वाट यु डु, जहिले पनि हामीले त्यो प्रिन्सिपल ल्याउँ, इफ यु आर प्लेइङ ओन्ली प्ले, इफ यु आर वर्किङ ओन्ली वर्क भन्ने सिद्धान्त छ। त्यस्तै गरेर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ इन्डल्ज हुनुहोस्, मनलाई लगाउनुहोस्, एकाग्र हुनुहोस्, लाइफ इज रियली ब्युटिफुल, र हामीले यसलाई इन्जोय गर्न नसक्दा हामी पन्थमा धर्ममा यो बात त्यो बात भनेर बाँडियौँ, धर्मको नाममा कतिले शोषण गरे, के रटाए, धर्म परिवर्तन भने, वास्तवमा न धर्म परिवर्तन गर्न सकिन्छ न यसलाई चाहिँ घटाउन सकिन्छ। धर्म साँचो धर्म त त्यही हो कि तपाईँभित्र त्यो छ, त्यो अस्तित्वलाई जान्नुहुन्छ, त्यो जानेपछि कहिले परिवर्तन हुँदैन कुरा। र आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कुराकानी गरिराखेका छौँ आचार्य राजन यानि कि भीमसेन सापकोटाजीसँग। उहाँ अध्यात्मको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, उहाँ एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, उहाँका थुप्रै मोटिभेसनल स्पिचहरू भिडियोहरू पनि तपाईँले युट्युबमा सामाजिक सञ्जालहरूमा देख्न सक्नुहुनेछ, उहाँका पुस्तकहरू पनि प्रकाशित छन्, अडियो पुस्तक पनि उहाँको छ, र त्यसै गरी नेपाली मात्र होइन गैर नेपालीहरूलाई पनि उहाँले यो योग गराउने कामहरू पनि गरिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ, संसारभरका नेपाली र गैर नेपालीहरूसँग उहाँ निरन्तर सम्पर्कमा हुनुहुन्छ, फ्लाइ इन फ्लाइ आउट उहाँको विभिन्न देशहरूमा भइरहेको छ। यही कुरा गरिरहँदाखेरि चाहिँ भीमसेनजी, नेपालीसँग पनि तपाईँले लामो समयदेखि योग अभ्यास अथवा आध्यात्मिक चिन्तनका विषयमा विभिन्न शिविरहरू सञ्चालन गरिराख्नु भएको छ, गैर नेपालीहरू भनौँ, विदेशीहरूसँग पनि गरिराख्नु भएको छ, वास्तवमा को खुसी रहेछन्, नेपाली खुसी रहेछन् कि विदेशीहरू चाहिँ बढी खुसी भेट्नुभयो?
वास्तवमा अहिले आँकडा हेर्ने हो भने त हामी नेपालीहरू नै खुसी छौँ लाग्न सक्ला कतिले, हामी त गरिब देशका मान्छेहरू, तर कम्तीमा जे जस्तो भए पनि नेपालीहरूसँग मुस्कान छ होइन, उसले चाहिँ मुस्कान ल्याउन सक्छ र साना साना कुरालाई कम्प्रोमाइज गर्न सक्छ होइन। जस्तो अब सामान्य कुरा जति हामी नियम र उसमा बाँधिन्छौँ त्यति मान्छे दुःखी हुन्छ, र नेपालीहरूमा एउटा के छ भनेदेखि हामी पूर्वीय दर्शन अलिकति चाहिँ हाम्रो संस्कार र संस्कृतिले गर्दाखेरि वसुधैव कुटुम्बकम, हामी एकअर्कालाई चाहिँ अतिथि देवो भव, घरमा आएको मान्छेलाई पाहुनाको रूपमा दिने, अरूको दुःखलाई अलिकति गर्ने, र त्यो कारणले गर्दाखेरि नेपाली तुलनात्मक रूपमा अलि सुखी भेटिन्छन्। र हुन त विदेशीहरू पनि अहिले पछिल्लो चरणमा आएर एकदमै उहाँहरू योग अध्यात्म पूर्वीय दर्शन र मानव उत्थानका कार्यक्रममा असाध्यै जुटिरहनु भएको छ। र संसारमा यस्तो कि जबसम्म म क्रोएसिया भन्ने ठाउँमा गएँ त्यहाँ जाँदाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूले यो चाहिँ धर्म परिवर्तन गर्न आएको मान्छे हो यसलाई दिनुहुँदैन भनेर चाहिँ विरोध पनि गर्नुभयो। र त्यसो गर्दाखेरि जब मैले चाहिँ मलाई धर्मसँग सरोकार छैन, मानव जागरण र मैले गर्ने काम यस्तो हो, आर्ट अफ ह्याप्पिनेस, सुख हुन खुसी हुनको पछाडि जे जस्ता आवश्यक शर्तहरू छन् त्यो मात्रै अभ्यास हो भने चाहिँ त्यहाँको क्याथोलिक चर्चले आफ्नो यार्ड उपलब्ध गराएर मलाई चाहिँ त्यो गर्ने अनुमति दियो। र जो अहिले चाहिँ म हरेक वर्ष जान्छु र उहाँहरू एक खालको एउटा प्यासनको रूपमा इन्भाइट गर्नुहुन्छ भने चाहिँ संसारमा हामीले मात्र डेलिभर गर्ने कुरालाई एउटा चाहिँ बायस नभइकन दिन सकियो भने शान्तिको लागि संसारका सारा मान्छेहरू आततायी छन् यति बेला। र यति बेला चाहिँ संसार ग्रस्त बनेको छ, हेर्दा सुकिलो सहर, कङ्क्रिटका ठुला बिल्डिङ, रमाइला सहर भए पनि मान्छेहरूको मानसिकता र धैर्यता घुम्दै गइरहेको छ, स्ट्रेस बढ्दै गइरहेको छ, हरेक पाँचजना मान्छेमा एउटा मान्छे स्ट्रेसको शिकार बनिरहेको छ। यस्तो बेलामा हामीले मानव उत्थानको लागि यस्ता कुराहरूलाई बिना शर्त, बिना बायसनेस कसैलाई बताइदिनु गर्नु चाहिँ एउटा हाम्रो दायित्व पनि हो, र त्यो दायित्वको लागि हामी नेपालीहरू अब तात्नु छ। र हाम्रो जिम्मेवारी भनेको हामीलाई विदेशमा गएर मात्र रोजीरोटी गरेर घर बनाएर बस्न मात्रै सुहाउँदैन, हामीलाई हाम्रो पूर्वीय विरासतका, मानव उत्थानका, प्रकृतिका गुणहरू बोकेका, आयुर्वेदका, प्राकृतिक चिकित्साका ती विद्यालाई संसारमा गएर फिजाउनु पनि सुहाउँछ। त्यस कारणले नेपाल विश्वको गुरु बन्न सक्छ। तपाईँ जहाँ जसरी सुनिरहनु भएको छ तपाईँभित्र भएको क्वालिटीलाई इन्हान्स गर्नुहोस्। तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ भने योग जोड दिनुहोस् जिन्दगीमा, तपाईँ योगी अकाउन्टेन्ट बन्नुहुन्छ। तपाईँ पत्रकार हुनुहुन्छ भने योगी पत्रकार, तपाईँ एउटा साहित्यकार हुनुहुन्छ योगी साहित्यकार, तपाईँ जे हुनुहुन्छ त्यसमा योगलाई ध्यानलाई जोड दिनुहोस् न, तपाईँ आनन्द बन्नुहुन्छ, सुन्दर बन्छ। हेर्नुहोस् जीवन तपाईँको चाहिँ जीवन सुन्दर छ, जिउन सक्नुपर्छ, नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ हजुर। र यही खुसी सुखीकै कुरा गर्दाखेरि अब हामी अस्ट्रेलियामै छौँ, तपाईँको मुख्य अब अहिलेको बसोबास पनि अस्ट्रेलियामै छ, अस्ट्रेलियाका विभिन्न सहरहरूमा पनि पुगिसक्नु भएको छ। हामी अस्ट्रेलियाका नेपालीहरू चाहिँ कति सुखी छौँ र कति सुखी सुख हुन खोजिराखेका छौँ? हजुर, यो चाहिँ सुखी र आनन्दको कुरा दुईटा छ। एउटा सुख भनेको चाहिँ अस्ट्रेलियाका नेपाली नजिकबाट यहाँले देख्ने सुन्ने मौका पाउनुभयो एकदमै। अस्ट्रेलियामा खास गरी अझै पनि हामी नेपालीहरू चाहिँ यो अब स्ट्रगलको फेज भनिन्छ, सङ्घर्षको चरणमा छौँ। सङ्घर्ष हुन त जिन्दगीभरि सकिँदैन, तर चाहिँ यहाँ आएर घर बनाएर स्थापित भएर अनि आफ्नो परिवारलाई संरक्षण गर्न सक्ने तहको स्तर नभएसम्म यसलाई सङ्घर्षको स्तर भनिन्छ। र नेपालीहरूको इतिहास खासै 30-40 वर्ष लामो हुँदाखेरि त्यही भनौँ न आधा शतकभन्दा पनि कम भएको कारणले गर्दाखेरि यहाँ अझै पनि नेपालीहरू कामलाई बढी प्राथमिकता दिनुपर्ने अवस्थामा छन्। तर जे भए पनि हेर्नुहोस्, हामी जहाँसुकै रहे पनि तर जिन्दगीलाई जिउन नभुलौँ। हामी संसारमा काम गर्नको लागि मात्रै आएका होइनौँ, हामी संसारमा आफूलाई आनन्दमा कसरी राख्न सकिन्छ र भए गरिएका क्षमतालाई कसरी उद्बोधन गर्न भनेर यसलाई चाहिँ सोच लगाउन सक्छौँ। त्यस कारणले जहिले पनि तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँले आनन्द लिन सिक्नुहोस्। चाहे अस्ट्रेलिया, चाहे अमेरिका, चाहे बेलायत, जहाँसुकै हुनुहोस्, जे काम गर्नुहोस्, तपाईँले सम्झिनुहोस् समयले तपाईँलाई केही समयको लागि त्यो काममा लगाएको छ, तर तपाईँ एउटा महान कामको लागि यो धरतीमा आउनुभएको हो। जिन्दगी बार बार मिल्दैन, त्यस कारणले गर्दाखेरि संसारमा भेटिने बगरका सारा ढुङ्गाहरूमा देउता बन्ने क्षमता हुन्छ, हरेक व्यक्तिमा बुद्ध बन्ने क्षमता छ। तपाईँ जहाँ जसरी रहनुहोस्, तपाईँले आलुबारीमा खेती गरिरहनु भएको छ, तपाईँ क्लिनिङ गरिरहनु भएको छ, तपाईँ कङ्क्रिटको काम गरिरहनु भएको छ, केही फरक पर्दैन। तपाईँ सम्झिनुहोस्, तपाईँले रोजीरोटीको लागि 8 घन्टा त्यहाँ बिताउनु भयो, बाँकी 16 घन्टा तपाईँसँग छ, 16 घन्टामा 8 घन्टा विश्राम भयो, अब बाँकी 8 घन्टा तपाईँले तपाईँलाई लगानी गर्नुहोस्। एउटा महान जिन्दगी बाँचेर हामी संसारबाट जान सक्छौँ, आफूले आफूलाई चिन्न सक्नुहुन्छ एकदमै। हजुर, एकदमै जोसँग जो क्षमता छ त्यसैले रुगाउनुहोस्, कसैसँग लेख्ने क्षमता छ कहिले नमार्नुहोस् त्यो प्रतिभालाई, कसैसँग बोल्ने प्रतिभा छ त्यसले कहिले नमार्नुहोस्। त्यस कारणले तपाईँसँग जे प्रतिभा छ त्यसले उकाज्नुहोस्,
र कहिले पनि तपाईँ द्रवित भएर दुखित भएर एउटा काममा शिथिल भएर तपाईँलाई खुम्चेर बस्नु छैन. चरालाई जति मिठो कुरो खाने दिएर पिँजडामा राखे पनि उसको धर्म भनेको उड्नु हो र उसले उड्न पाएन भने त्यो राम्रो हुँदैन. त्यस कारणले हामी पनि संसारमा एक खालको आधुनिक दास बनिरहेका छौँ. पहिला पहिला मान्छेहरूलाई मध्ययुगमा एउटा चाहिँ साङ्लोले डोर्याएर चाहिँ दासतामा लगिन्थ्यो भने एउटा अदृश्य रूपमा मान्छेलाई अहिलेको बजारीकरणले अहिलेको पुँजीवादले तपाईँ हामीलाई दास बनाइरहेको छ. एउटा सचेत मान्छे तपाईँ घर र काम, काम र घर भनेर बाँच्ने होइन. तपाईँ त घर र काम एउटा जीविकाको लागि हो, बाँकी समय एउटा मानव उत्थानमा मानव मस्तिष्कको उठानको लागि काम गर्नुपर्छ. र यो समय फेरि आउँदैन, फेरि यो आवाज बोलिरहन सकिँदैन, फेरि हाम्रो हात खुट्टा चलिरहन सक्दैन, एक समय ढल्ने दिन आउँछ. त्यस कारणले यो अपर्च्युनिटी हो होइन, लाइफ इज द गोल्डन अपर्च्युनिटी, युटिलाइज इट. हजुर, भनेपछि आजको कुराकानीको सार हामी एकदमै कुराकानीको अन्त्य अन्त्यतिर पनि अब जाने क्रममा छौँ र कुरा निकै रमाइलो कुराकानी भइराखेको छ, यसलाई कन्टिन्यू गर्ने मन छ. फेरि पनि हाम्रो कुराकानीलाई हामी पछि फेरि कुनै समयमा अझ विशेष विस्तृत रूपमा आज हामी कुराकानी गर्ने प्रयास गरौँला. भनेपछि हामी अस्ट्रेलियामा बस्छौँ, हामीसँग पिआर छ, सिटिजन छ, घर छ, गाडी छ, र यी सब कुराहरूले मात्र हामी सुखी हुन्छौँ या छौँ भन्ने कुरा चाहिँ बिल्कुल गलत हो भन्ने आजको एकदमै हो. तपाईँले हजुर अस्ट्रेलियाको चाहिँ म धेरै धन्याढ्यहरूको पनि काउन्सिलिङ गर्न जान्छु र विभिन्नले उहाँहरू जुन बाहिर देखिने भन्दा अदृश्य रोगले उहाँलाई सताइरहेको छ हेर्नुहोस् होइन. उहाँहरूको घर मिलियन मिलियनको छ तर मानसिक रूपमा अशान्ति हुनुहुन्छ भनेपछि त्यो मिलियनले के काम गर्यो त उहाँलाई होइन. काम त गर्यो तर जुन जसको लागि चाहिँ हामीले गर्नुपर्ने त्यो कुरा छुटेपछि त हामी त दुखी हुने भयौँ. त्यस कारणले जहिले पनि तपाईँले चाहे जेसुकै कमाउनुहोस् तपाईँले आफूलाई आहार विहार प्रत्यारबाट टाढा नराख्नुहोस्. तपाईँले धनी भयौँ भन्दामा जथाभावी खाएर नहिँड्ने, तपाईँलाई समय छुट्याउने, योगलाई ध्यानलाई व्यायामलाई समय छुट्याउनुहोस् तपाईँले. र त्यो सँगसँगै तपाईँले जहाँ जे भेट्नुहुन्छ सकारात्मक चिन्तन राख्नुहोस्, जस्तो सुकै परिस्थिति आउँछ त्यसलाई ब्राइट साइडलाई एनालाइज गर्नुहोस् र चाहे विद्यार्थी हुनुहोस् चाहे गरिब हुनुहोस् चाहे कङ्गाल केही फरक पर्दैन. वी हेभ द सेम 86,000 सेकेन्ड्स अपर्च्युनिटी एभ्री डे र हामीले यो डेलाई चाहिँ युटिलाइज गर्न सक्छौँ र तपाईँ एउटा महान चिन्तक हुनुहुन्छ. पहिलो कुरो आफूलाई समय दिनुहोस्, दोस्रो चुरो जहाँ जे देख्नुहुन्छ आजैबाट सकारात्मक हेर्ने प्रयास गर्नुहोस्. भन्न सजिलो छ, गर्न गाह्रो भन्नु होला, लेखेर राख्नुहोस्, अभ्यास गर्नुहोस्, अहिले गरे एउटा व्यक्तिले हेरेर प्रशंसा गर्नुहोस्. यो इन्टरभ्यू तपाईँले सुन्नु भएको छ भने सुन्ना साथ अब भेट्ने मान्छेलाई राम्रो एउटा क्लु दिनुहोस्, आहा कस्तो राम्रो हँसो भनेर. यही बिचमा म एउटा प्रसङ्ग जोड्न चाहन्छु, क्वेसन जोड्न चाहन्छु. हामी किन सबै कुरामा सम्पन्न छौँ, अघि यहाँले भन्नुभयो जस्तै घर गाडी सबै चिजहरू छ, तर पनि अर्काको विषयमा कुरा काट्न छोड्दैनौँ अथवा अर्काको ईर्ष्या गर्न छोड्दैनौँ अथवा हामी कसैको यसलाई कसरी भनौँ हजुर यो चाहिँ हामी कसैको विरुद्धमा बोल्नको लागि अथवा नकारात्मक हुनको लागि तै पनि छोड्दैन हजुर. त्यो के मान्छेको नेचर किन यस्तो? यो चाहिँ मानिसको नेचर भन्दा पनि आम मान्छेहरूको अहिले यो बजारीकरणले नै त्यस्तो गरायो कि प्रतिस्पर्धामा उत्रिनै पर्ने बनायो तपाईँलाई. जसरी हुन्छ तपाईँ आफू अगाडि बढ्नु भनेर हाम्रो शिक्षा सुरुवातदेखि नै बिग्रिँदै गयो. तपाईँलाई 50 विद्यार्थी पढिरहेका छन् एउटा क्लासमा, हरेक बाबुआमाले बाबु त फर्स्ट भएस भन्छ, भनेपछि त्यो एकजना 50 पढ्छ भने 49 त उसको शत्रु भयो, ऊ नराम्रो देख्न चाहन्छ. कसैले पनि बच्चा भन्यो कि त असल भएस भनेर, फर्स्ट हुनु र लास्ट हुनुभन्दा पनि त असल भएस भनेर. असलतामा कहिल्यै प्रतिस्पर्धा हुँदैन. एउटा असल मान्छेले जताततै असल नकुरै पनि देख्न चाहन्छ. त्यस कारणले हाम्रो आफूसँगै अर्को व्यक्तिलाई पनि आफै स्तरमा लान चाहन्छ, त्यो चाहिँ असलपन हो. र हामीमा त के छ भने हो, कसरी म माथि आउने हजुर र कसरी अरूलाई मैले जित्ने भन्ने प्रतिस्पर्धा. फेरि अरूलाई बिगारेर गलत देखाएर आफै माथि आउनु भनेको त्यो माथि गएको होइन, त्यो चाहिँ मुर्दा शान्ति भनिन्छ नि, सबैलाई मारेर शान्ति प्राप्त गरे जस्तै हो. त्यस कारणले गर्दाखेरि जसले अरूलाई उठाएर पनि आफू उठ्न सक्छ वास्तवमा त्यही सफल मान्छे हो, त्यही बलवान मान्छे हो. त्यस कारणले हामी किन छ त भन्दा हाम्रो इन्द्रियहरू, हाम्रो कर्मेन्द्रियहरू नै यति प्यासी छन् कि अरूको नराम्रो सुन्न, देख्न र बोल्नको लागि. तपाईँ साधारण उमा लेख्नुहोस् यहाँ हिँड्दा हिँड्दै मान्छे ड्याङ्ग डल्यो भनेदेखि, चारजना मान्छे छन् भनेदेखि चारैजना हाँसिरह हुन्छन् हेर्नु, ओहो लड्यो है हा गरेर भनेपछि ऊ उठेको देख्न भन्दा पनि लडेको हेर्न मन पराउँछ. समाजमा हेर्नुहोस् पत्रिकामा तपाईँले नेगेटिभ न्युज आयो भने त्यो छिटो बिग्छ हेर्नुहोस् होइन, सकारात्मक न्युज प्रगति गरेको ढिलो बिस्तारै जान्छ, सायद आउँदै आउँदैन. सायद आउँदै आउँदैन. त्यस कारणले तर तपाईँ हामी जबसम्म बाँचेसम्म ती सबै मान्छे त्यस्ता छैनन्, संसारमा बिउ छ र त विश्व छ होइन, राम्रा मान्छेहरू पनि छन् र त संसार टिकेको छ. संसार रुखले धेरै बिउ झार्छ तर दुई चारवटा उम्रेको छ र त रुखको जेनेरेसन कायम रहेको छ. त्यस कारणले तपाईँ हामी बाँचेको युगमा पनि हामीले कम्तीमा अरूले जेसुकै गरौँ, हामीले चाहिँ राम्रो सोचौँ सबैको,
सकेसम्म अरूको नराम्रो नगरौँ, नसके सकेसम्म राम्रै सोचौँ सबैको, नसके नराम्रो चाहिँ पटक्कै नगरौँ, जे हुन्छ राम्रो सोचौँ, अनि अरूलाई नराम्रो गरेर आफूले प्राप्त गरेको उपलब्धि क्षणैको उपलब्धि हुन्छ। त्यस कारणले सदैव सकारात्मक सोचौँ, राम्रो सोचौँ, अनि सकेसम्म अरूको भलो गरौँ, तर कुभलो चाहिँ कहिले पनि नगरौँ। र यो मानवीय चेतना हो, अरूको नराम्रो सोच्ने, अरूको प्रतिस्पर्धामा जाने, तर अरूबाट प्रेरणा लिने पो त होइन। एउटा मान्छेले राम्रो गर्नु त्यसमा खुसी हुनुहोस् न, ल एकजना मान्छेले घर किन्नुभयो, तपाईँले पर्थमा चाहिँ राम्रो घर किन्नुभयो, ओहो, अर्को साथी आउँछ घर किनेको यार, ल बधाई छ भन्छ होइन एकछिन, तर पछाडि चाहिँ उसलाई व्यथा लागिसक्यो हेर्नुहोस् होइन, व्यथा लागिसक्यो, कस्तो व्यथा लाग्यो भन्दा फत्र फत्र त्यो चाहिँ उसले कमलजीले घर किनिसक्नु मैले कहिले किन्ने होला, सँगै आएको मान्छे उसलाई त्यो दुःख लाग्छ हेर्नुहोस् होइन। कम्तीमा त्यसमा भन्दा पनि कमलजीले घर किनेकोमा तपाईँ खुसी हुनुहोस्, एउटा नेपालीले अथवा एउटा मित्रले एउटा स्थायित्व प्राप्त गर्यो र त्यो स्थायित्व प्राप्त गर्दाखेरि एउटा मानवको समस्या सेटल भयो केही हदसम्म भने मैले त्यहाँबाट प्रेरणा लिन सक्छु, तपाईँको टिप्सहरू लिन सक्छु, मोगेज तिर्ने त तपाईँले हो नि, म खुसी भइदिनँ फोकटमा के फरक, फ्रीमा खुसी हुन पाएँ। एउटा कोही व्यक्तिको लागि उसले प्रगति गरेछ भने स्वतन्त्र रूपमा बिना पैसा नतिरिकन अथवा केही दुःख नगरिकन आफू खुसी हुन पाइयो, पाइयो मजासित, त्यो हुनु पनि पर्छ र त्यो सक्नुपर्छ, सक्नुपर्छ, जहाँ जे देख्यो त्यसमा खुसी हुनुपर्छ, अझ प्रगति देखाउँ भन्दा झनै खुसी हुनु पर्यो नि होइन। नेपालीले प्रगति गरे भनेर हामी गर्व गर्छौँ नि हो, एकदमै हेर्नुहोस् त नेपाली गर्यो जसरी पनि त्यो आइहाल्छ त्यसरी, त्यस कारणले यसलाई चाहिँ हामीले चुनौतीको रूपमा होइन, कसैले घरमा कुरा गर्यो भने जस्तो दुईजना साथी बसेर फलानाले यस्तो कुरा प्रगति गर्यो नि भन्दा त्यसलाई चुनौतीको रूपमा लिने होइन, प्रेरणाको रूपमा लिने हो। र अनि तपाईँले एउटा कुरो चाहिँ के याद गर्नुहोस् भने संसारका सबै मान्छेले सबै खालको प्रगति गर्नै पर्छ भन्ने छैन। तपाईँ पत्रकारितामा राम्रो गर्नु हो भने अर्कोले लेखकमा राम्रो गर्न सक्छ, अर्कोले केही व्यापारमा राम्रो गर्न सक्छ, सबैले सबैमा गर्नै पर्छ भन्ने छैन होइन। र उहाँले जे राम्रो गर्नुभएको छ त्यसलाई प्रेरणाको रूपमा लिउँ, अनि नराम्रो गरे पनि असल बनाउँ न। केही गर्न सक्नु भएन, तपाईँ बोरामा सुत्ने मान्छे हो र त्यहीँ उठेर खानुहुन्छ भने पनि तपाईँले असल कसैलाई नबिगारिकन यो संसारमा बाँच्नु भने असल मान्छे तपाईँ हो, निकै नै प्रेरणादायी कुरा हजुर। संसारमा जहाँ जसरी बस्नुभएको छ, तपाईँ कुन मनस्थितिमा बस्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो। न कोही विदेशमा बसेर ठुलो हुन्छ, न कोही स्वदेशमा बसेर हुन्छ, कसरी बाँचेको छ, कुन पदमा भन्दा पनि कसरी बाँचेको छ भन्ने कुरा हो। कतिलाई लाग्न सक्छ सङ्घ संस्थामा अध्यक्ष सदस्य, कतिलाई लाग्न सक्छ पार्टीमा चाहिँ विभिन्न पदमा भनेर, केही फरक पर्दैन। एक दिन सबैको यो शरीर खरानी हुने हो। मात्र सम्झिनुहोस् कि मान्छेलाई यहाँ बस्दाखेरि तपाईँले कति कमायो भनेर मलामी धेरै हुने होइन, कति तपाईँले गर्नुभयो भनेर तपाईँको नाम रहने होइन, तपाईँ सन्तुष्ट हुने होइन, तपाईँले संसारलाई के दिनुभयो त्यसमा तपाईँको व्यक्तित्व, तपाईँको स्थायित्व र पहिचानको गणना हुन्छ। तसर्फ दिनतर्फ लागौँ, दुनियाँबाट लिने कुरो चाहिँ बिस्तारै हामी यो छोडिदिउँ, र तपाईँ दिनको लागि संसारमा हिँड्नुभयो भने कहिले दुःख हुँदैन। र मलाई सबैले मान्छे भन्छन् तपाईँ त्यत्रो विश्व घुम्नुभयो, घुमिरहनुहुन्छ, तपाईँ के पाउनुहुन्छ भनेर। पाउनको लागि हिँड्यो भए त म दुखी भएर घरमै बसिहाल्थेँ नि, अथवा काम छोडेर किन विश्व घुम्नु, कामै डबल सिफ्टै गर्नुहुन्छ, डबल सिफ्ट गरे भयो। अस्ट्रेलियामा छ तपाईँको चाहिँ घन्टाको $50 तरिकाले चाहिँ युनिले पे गर्छ भने त्यही कामले कन्टिन्यू गऱ्यो भने त मजासितले गर्न सकिन्छ नि, तर किन त भन्दाखेरि पैसाले मात्र सन्तुष्टि, त्यो पैसाले सन्तुष्टि हुँदैन, के लिएर जाने। स्टिभ जबले के लिएर गए, अरू चाहिँ यहाँको चाहिँ बिल गेट्सले के लिएर जान्छन्, अब अरू चाहिँ तपाईँको त्यो अम्बानी धीरूभाइ अम्बानीहरूले के लिएर जान्छन् भन्दाखेरि मान्छेले सन्तुष्टि लिएर जाने होइन। त्यो सन्तुष्टिको उचाइलाई चाहिँ बढाउँदै जाउँ हामी, धनलाई होइन, मानवीयताको उत्थानलाई लिएर जाउँ हामीले। र धनको चाहले मानिसलाई सधैँ चाहिन्छ हामीलाई, तर त्योसँग त्यही भएर त विष्णु लक्ष्मीको आराधना गर्ने भन्छन् नि, लक्ष्मी भनेको धन अनि विष्णु भनेको इन्टेलिजेन्ट पावर। इन्टेलिजेन्ट र त्यो धनलाई सँगै लिएर गयो भने मान्छे सफल भयो, नत्र धन मात्रै भनेर गयो भने इन्टेलिजेन्ट त तल रह्यो नि त, कन्सियस लेभलै तल रह्यो भने। र त्यही भएर संसारमा चाहिँ दुई खालका मान्छे छन् भनिन्छ, एउटा चाहिँ धन भएको तर धनको सदुपयोग गर्ने फुर्सदै नभएको, अर्को फुर्सदै फुर्सद भयो धन छैन भनेपछि त्यो दुइटैले चाहिँ दुःख भयो नि होइन। त्यस कारणले कम्तीमा तपाईँले फुर्सद छ भने तपाईँले निर्वाह हुने खालको धनको लागि कर्म गर्नु पर्यो, धन छ भने तपाईँले त्यसलाई सही रूपमा सदुपयोग गर्ने समय निकाल्नु पर्यो, त्यस खालका चाहिँ मानवीय उत्थानका कार्यक्रममा लाग्न सक्नु पर्यो। त्यस कारणले तपाईँको सम्भव सुख छ, सुख प्राप्तिको स्थिति छ, सुखपूर्वक बस्न सकिन्छ अनि सुखले जीवन बिताउन सकिन्छ भन्ने मेरो एकदमै र निकै प्रेरणादायी कुराकानी भइराखेको छ। अब हामीले लगभग हाम्रो कुराकानीलाई अन्त्य पनि गर्नुपर्ने हुन्छ। निकै नै लामो, निकै नै रमाइलो र जीवनका एकदमै हाम्रो जीवनसँग नजिकबाट जोडिएका केही त्यस्ता तत्त्वहरू, वस्तुहरू जो हामीले कहिले महसुस गर्न सकिराखेका छैनौँ या
गरेर पनि त्यसलाई हामीले सही तरिकाले उपयोग गर्न सकिराखेका छैनौँ। यही विषयमा नै यही आध्यात्मिक र सत्सङ्गका वरिपरि रहेर नै आज हामीले आचार्य राजन यानि कि भीमसेन सापकोटाजीसँग कुराकानी गरिराखेका छौँ। यो कुराकानीलाई हामी फेरि अर्को चरणमा पनि हामी कन्टिन्यू गर्नेछौँ र अब अन्त्यमा म यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु। यति धेरै जीवन बुझिसक्नु भएको छ, यति धेरै मान्छेको दुःख सुख या मान्छेसँग यहाँले काम गरिसक्नु भएको छ, योग अध्यात्म गरिसक्नु भएको छ, मान्छेको जीवन चाहिँ वास्तवमा के रहेछ एकदमै छोटकरीमा? मान्छेको जीवन छोटकरी भन्नुपर्दा चाहिँ यो अवसर हो, होइन? अवसर छ, अवसरलाई कसरी सदुपयोग गर्ने हो? अवसरलाई तपाईँले एउटा कुनै नसा पिएर सदुपयोग गर्न सक्नुहुन्छ, अवसरलाई तपाईँ रोधी घरमा सक्नुहुन्छ, अवसरमा तपाईँ सुतेर बिताउन सक्नुहुन्छ, अवसरलाई क्रियाशीलतामा लान सक्नुहुन्छ। एकदमै अवसर हो, एउटा हामी परमात्माको अंश बनेर आएका छौँ। परमात्मा भनेर फेरि तपाईँ सुपर स्पिरिचुअल बन्नु पर्दैन, यो चाहिँ कन्सियस लेभलको एउटा कनेक्सन छ कहीँ, त्यसको वान ड्रप हो हामी। त्यो ड्रप फेरि त्यहीँ गएर सुपर कन्सियसमा गएर सधैँको लागि आनन्दमा रहन सक्नु को रहन सक्ने वातावरण मिलेको एउटा अवसर हो र यो अवसरलाई नगुमाऊ। तपाईँ हरेक पलको महत्त्व छ, तपाईँ समय बिताउनको लागि भनेर सस्ता लोकप्रियता आनन्दको पछि नलाग्नुहोस्। तपाईँ जिन्दगी अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँको समय बितेपछि याद आएर केही हुँदैन। त्यस कारणले आखिरी घडीमा पश्चाताप मान्नुभन्दा अहिले जाग्नुहोस्, जाग्ने सत्सङ्गमा लाग्नुहोस्, जाग्ने साथी बनाउनुहोस्, तपाईँको सर्कल बनाउनुहोस्, सके राम्रो सङ्गतमा हिँड्नुहोस्, नसके एक्लै रहनुहोस्, तर यो अवसरलाई भने सदुपयोग गर्नुहोस्। एकदमै धेरै धेरै खुसी लाग्यो आज भीमसेनजीसँग कुराकानी गरेर। र भीमसेनजी यहाँको साहित्यमा पनि उहाँ निकै तल्लिन हुनुहुन्छ, उहाँका पुस्तक साहित्यिक कृतिहरू पनि छन्। अब पत्रकारिताको रूपमा पनि, पत्रकारको रूपमा पनि अब यहाँ निकै नै एक्टिभली काम गरिराख्नु भएको छ लामो समयदेखि। यी सबै क्षेत्रमा यहाँको म चौतर्फिक अरू थप विकास प्रगति र अरू सफलताका कुराहरू हामीले सुन्न पाउँ, यही म यहाँलाई एउटा विश गर्न चाहन्छु। र अन्त्यमा हामीलाई व्यस्त समयको बावजुद पनि यो समय दिनुभयो तपाईँले र हामीसँग आएर यसरी प्रत्यक्ष रूपमा भलाकुसारी गर्ने एउटा अवसर पनि जुड्यो, यसको लागि म यहाँलाई निकै नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद कमलज्यू, तपाईँको समय र यो वेस्टर्न अस्ट्रेलियामा आएर जुन पत्रकारितालाई निरन्तर दिनुभएको छ त्यसको लागि धन्यवाद, र प्रविधिमा आज संयोगको साथ दिइरहनु भएको गणेश घिमिरेज्यूलाई पनि धेरै धन्यवाद, र यो आवाजले ज जसले जहाँ जहाँ सुन्नुभएको छ कम्तीमा यसलाई यो सुन्ने भन्दा पनि यसलाई परिवर्तनको लागि लैजाउँ। हामी बाँचेको यही धरतीमा, हामी बाँचेको युगका हामी नै नायक हौँ र यो अवसरलाई सदुपयोग गरौँ। धेरै धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग फेरि पनि म अर्को रमाइलो विषयमा प्रसङ्गमा जोडिनको लागि म अर्को विशेष कुराकानीमा आउनेछु। आजको लागि भने आचार्य राजनजीलाई मैले विशेष धन्यवाद दिँदै र मलाई प्रविधिमा सहयोग गर्नुहुने गणेश घिमिरेजीलाई पनि विशेष धन्यवाद दिँदै आजको यो विशेष कुराकानीबाट म कमल सिरवाल बिदाउन चाहन्छु। यहाँहरू सबैको समय सुख रहोस्, सुखी रहनुहोस्। हवस् त, नमस्कार।